ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। सबैमा नमन। यहाँहरू सबैलाई अध्यात्म चिन्तनको योग दर्शनको 17औं स्वाध्याय कक्षामा स्वागत गर्दछु। अहिलेसम्म हामीले साधन पादका 25 वटा मन्त्रहरूको स्वाध्याय गर्ने अवसर प्राप्त गर्यौं। गत अंकमा हामीले हेर्यौं कि जीव र बुद्धिको संयोगको कारण अविद्या हो। मिथ्या ज्ञानका संस्कारले युक्त बुद्धि अविद्या हो, या भनौं विपर्य ज्ञान वासना इत्यादि यो अविद्या हो। र यो अविद्याको नाश भएमा जुन जीव र बुद्धिको संयोग भनिएको छ, अरे आत्मा र बुद्धिको संयोग भनिएको छ, यो विद्याको अभाव हुना साथ त्यो संयोगको पनि अभाव हुन्छ। यो संयोगको अभाव हुनु नै हान हो। यसै हानलाई जो बुद्धि र पुरुषको संयोगको अभाव भयो, यसको मतलब पुरुष बुद्धि का द्वारा प्राप्त गरिने वाला सांसारिक बन्धनबाट सर्वथा निवृत्ति हुन्छ। यही संयोगको अभाव हुनु हान हो। हानलाई के भनियो भने यो हान नै द्रष्टाको कैवल्य हो। यो पुरुषको कैवल्य बताइयो। र यो हानको उपाय के हो, आजका स्वाध्यायमा हामीले जान्नेछौँ। हानको उपाय के हो, विवेक ज्ञानको प्राप्तिका उपाय के हो, र सम्भवतः योगका अङ्गहरू के हुन्, यहाँसम्म पनि हामीले स्पर्श गर्ने प्रयास गर्नेछौँ। आउनु साधन पादको 26 नम्बर सूत्र प्रारम्भदेखि अहिलेसम्मको सूत्र संख्या नम्बर 77 मा हामी पुगेका छौँ। विवेक ख्यातिरविप्लवाहानोपायः, विवेक ख्यातिरविप्लवाहानोपायः, विवेक ख्यातिरविप्लवाहानोपायः। विवेक ख्यातिः, विवेक ख्यातिः विसर्ग छ। अविप्लवा, अविप्लवा यहाँनिर विसर्ग र अ मिलेर र बन्यो। अविप्लवा हानोपायः, हानस्य उपायः। त विवेक ख्याति भन्नाले विवेकको जुन ज्ञान भयो, कस्तो ज्ञान भयो, अविप्लव जो ज्ञान छ त्यो कस्तो अविप्लव। विप्लव माने चलायमान हुने हैन त, अविप्लव माने जो चलायमान हुँदैन, निश्चल निर्दोष, कुनै दोष रहित। यस प्रकारको जुन विवेक ज्ञान छ, यो विवेक ज्ञान त्यस हानको उपाय हो, यानी कि कैवल्यको उपाय हो, अविद्याको नाशको उपाय हो, संयोगको अभावको उपाय हो। त अविप्लव भन्नाले जहाँ कुनै संशय छैन, जहाँ कुनै विपर्य छैन, जहाँ कुनै मिथ्या ज्ञान छैन, निश्चल छ, चलायमान नभएको अवस्था, चञ्चल नभएको अवस्था, शङ्का नभएको अवस्था, निर्दोष विवेक ज्ञान उक्त हानको उपाय हो।
एउटा भनिएको छ नि त गीताको 13औं अध्यायको 34औं श्लोकमा, क्षेत्र क्षेत्रज्ञयोरेव मन्तरं ज्ञान चक्षुषा भूत प्रकृति मोक्षं च ये विदुर्यान्ति ते परम। अब यस प्रकारले क्षेत्र भन्नाले प्रकृति, क्षेत्रज्ञ भने पुरुषको भेदलाई र विकार सहित प्रकृतिबाट अलग हुने उपायलाई जुन पुरुष ज्ञान चक्षुद्वारा विवेक ख्यातिद्वारा तत्त्वले जान्दछ त्यस्ता साधक परब्रह्म परमात्मालाई प्राप्त हुन्छन्। त गीतामा पनि यही विवेक ज्ञानलाई प्राथमिकता दियो। आउँ यहाँनिर अलिकति शब्दहरूको व्याख्या गरौँ। अविप्लव, के शब्द आयो? अविप्लव। अविप्लव माने मिथ्या ज्ञान र मिथ्या ज्ञानका संस्कारहरूबाट सर्वथा रहित निर्दोष र निर्मल ज्ञान, यसलाई अविप्लव। दोस्रो शब्द एउटा आयो कि विवेक ख्याति, सत्व पुरुषान्यता प्रत्ययो विवेक ख्याति। सत्व पुरुषान्यता प्रत्ययो विवेक ख्याति, सत्वात्मक बुद्धि र पुरुषको भिन्नताको बोध हुनु, त्यो अलग अलग हुन् भन्ने बोध हुनु, भिन्नता एक होइन। एक भनेपछि त संयोग भयो, बुद्धि र पुरुषको भिन्नताको बोध नहुनु माने संयोग भयो, त्यो अविद्याका कारणले हुन्छ। त्यसको ठिक उल्टो अर्थ के भयो? सत्वात्मक बुद्धि र पुरुषको भिन्नताको बोध हुनु, ज्ञान हुनु, अलग अलग हुन्, यस प्रकारको बोध हुनु, यो के हो? विवेक ख्याति हो। यसलाई विवेक ख्याति भनेर भनियो। प्रकृति र त्यसका कार्य के बुद्धि, अहंकार, इन्द्रियहरू र शरीर, यिनको यथार्थ स्वरूपको ज्ञान भएपछि के आत्माको यिनीहरूसँग सम्बन्ध छैन, यो शरीर भिन्न हो, यो अहंकार इन्द्रिय आदि यो भिन्न हो, यस प्रकार प्रकृति र पुरुषका स्वरूपको अलग अलग जुन यथार्थ ज्ञान हुन्छ त्यो नै विवेक ख्याति हो, त्यो नै विवेक ज्ञान हो। तारकम यसका बारेमा भनियो। तेस्रा पादको अब आउने वाला कैवल्य पादको 54 नम्बर सूत्रमा पनि यसका बारेमा वर्णन गरिन्छ। तारकम सर्व विषयम सर्वथा विषयम अक्रमम चेति विवेकजम ज्ञानम, हैन? अविप्लव समाधि उन्मुख ज्ञान कस्तो हुन्छ? स्वच्छ हुन्छ, निश्चल हुन्छ, त्यसमा कुनै किसिमको मल रहँदैन, त त्यो नै अविप्लव विवेक ज्ञान हो। यही ज्ञान मुक्तिको उपाय हो, अर्थात ध्यानको उपाय हो। अविद्यादि क्लेश र सबै कर्महरूको यसमा अभाव हुन्छ। त्यसैले भनियो ततः क्लेश निवृत्ति। हामीले चतुर्व्यूहका बारेमा पनि पढ्यौं, हैन? अनि त्यसैको उपसंहारको रूपमा यो आयो। चतुर्व्यूहका रूपमा हामीले पढ्यौं कि तत्र दुःख बहुल संसारो हेयः, है? हेय के हो? हेय हेतु अनि हानोपाय, यी चारवटा कुरा यसका मुख्य विषय हुन्। त दुःखले भरिएको संसार के हो? हेय हो। त हेय कस्तो? कस्तो दुःखलाई हटाउनु पर्ने हो? अनागत दुःखलाई हटाउनु पर्ने हो। प्रधान पुरुष माने प्रकृति र पुरुषको संयोग जो छ त्यो हेयको हेतु हो। यो दुःखको जो दुःख हटाउनु पर्ने हो त्यसको कारण हो। दृष्ट दृश्यो संयोगो हेय हेतु, दृष्टा र दृश्यको
संयोग हेयको हेतु हो। यसमा कारण के होता भने तस्य हेतु अविद्या, अविद्या यसमा कारण हो। संयोगस्य आत्यन्तिकी निवृत्ति हानम, यो जो संयोग भयो दृष्टा र दृश्यको, प्रकृति र पुरुषको, यसको आत्यन्तिकी रूपमा भने निशेष रूपमा केही बाँकी नराखिकन यसको निवृत्ति भयो भने यसलाई हान भनिन्छ। र यो निवृत्ति भएन भने अब किन निवृत्ति हुनु पर्यो? यो अज्ञानका कारणले, अविद्याका कारणले मोक्ष प्राप्तिका लागि निवृत्ति हुनु आवश्यक छ। त यो अविद्या हट्दै गएमा तद अभावात, तत् अभावात, अविद्याका अभावले यो संयोगको अभाव पनि आफै हुन जान्छ। अविद्या आयो भने संयोग पनि भयो, अज्ञान आयो भने संयोग पनि आयो। अज्ञान हट्न गयो भने यो संयोग पनि आफै हट्दै जान्छ। यो संयोगको अभाव हुनु नै हान हो। तदृशे कैवल्यम, यो दृष्टाको कैवल्य हो। हानोपाय सम्यक दर्शनम, यो विवेक ज्ञान सम्यक दर्शन यो हानको उपाय हो। विवेक ख्याति अविप्लवा हानोपाय, यही विवेक ख्याति जो छ, विवेक ज्ञान जो छ त्यो कस्तो हुनु पर्दछ? निश्चल प्रकारको विवेक ख्याति भएमा यो हानको उपाय हुन्छ। त यहाँसम्म हामी पुग्यौं। 26 नम्बर सूत्रसम्म हामीले हेर्ने प्रयास गर्यौं। त यो विवेक ज्ञान प्राप्त भएको जो साधक छ त्यसको बुद्धि कस्तो हुन्छ भनेर अब वर्णन गरियो। यसलाई हेरौं। साधन पादको 27 नम्बरको सूत्रलाई हेर्ने प्रयास गरौं। तस्य सप्तधा प्रान्त भूमिः प्रज्ञा, तस्य सप्तधा प्रान्त भूमिः प्रज्ञा, तस्य सप्तधा प्रान्त भूमिः प्रज्ञा। तस्य, तस्य सप्तधा फरकै छ। प्रान्त भूमि छुट्टिएको छ, प्रज्ञा पनि छुट्टिएको छ। यसलाई अलगबाट छुट्याउनु पर्ने केही शब्दहरू छैनन्। तस्य, त्यस विवेक ज्ञान प्राप्त पुरुषको, तस्य, अब विवेक ज्ञान प्राप्त भयो। हामीले के जान्न खोजेका छौं कि विवेक ज्ञानका समय साधकको बुद्धि कस्तो हुन्छ, कस्तो हुन्छ। तस्य, अब साधक विवेक ज्ञान प्राप्त भयो। विवेक ज्ञान प्राप्त भएको पुरुषको वा साधकको सप्तधा, सप्तधा 7 प्रकारको, धाको हिसाबले आयो प्रकार, सप्तधा 7 प्रकारको प्रान्त भूमि, प्रान्त माने एकदम अन्तिम वाला, प्रकृष्ट अन्तिम वाला, यानी कि त्यसभन्दा बढी कसैले जान्नै सक्दैन, सबैभन्दा उच्च स्तरको, अन्तिम स्तरको, यस प्रकारको प्रान्त भूमि अवस्था भएको, भूमिलाई अवस्था वा स्थितिका रूपमा पनि, आधारका रूपमा पनि हामीले जान्न सक्दछौँ। प्रान्त भूमि भन्नाले, प्रान्त शब्दले सबैभन्दा उत्कृष्ट, सर्वोत्कृष्ट स्थिति भएको बुद्धिवाला हुन्छ। त विवेक ज्ञानका समय साधकको बुद्धि 7 प्रकारको श्रेष्ठ प्रान्त भूमि भएको प्रज्ञावाला हुन्छ। त के अर्थ लगायौं हामीले कि त्यस विवेक ज्ञान प्राप्त पुरुषको 7 प्रकारको अन्तिम स्थिति भएको बुद्धि हुन्छ। निश्चल विवेक ज्ञानद्वारा चित्तको आवरण र मल नष्ट भएपछि त्यस चित्तमा फेरि सांसारिक ज्ञानको उदय हुँदैन। अतः 7 प्रकारको उत्कर्ष अवस्थावाला, 7 प्रकारको उत्कर्ष अवस्थावाला बुद्धि प्रज्ञा उत्पन्न हुन्छ। अनि यो 7 प्रकारको जो उत्कर्ष अवस्थावाला बुद्धि छ, प्रज्ञा छ, त्यसमा भनियो कि पहिलेका जो 4वटा प्रज्ञा छन्, पहिलेका 4 प्रज्ञा कार्य विमुक्ति प्रज्ञा र पछिका 3 प्रज्ञा चित्त विमुक्ति प्रज्ञा। त पहिले कार्य विमुक्ति प्रज्ञाका बारेमा
यहाँ हामीले जान्दछौँ कि चारवटा के हुन्, त्यो कार्यसँग सम्बन्धित, अनि कर्तव्य शून्य अवस्था, अनि त्यसपछि तीनवटा चित्तसँग सम्बन्धित, यसरी सातवटा प्रान्त भूमि हुन्छन्। त पहिलोमा बताइयो कि जे शून्य अवस्था, जे शून्य जान्नु पर्ने कुराहरू अब केही छैन, शून्य भइसकेको अवस्था। यानि कि हेय के हो, हे अर्थात् दुःख राम्ररी जानियो, अब जान्नु पर्ने केही छैन भने हेय शून्य के हो त भने दोस्रोमा बताइयो कि हेयका कारण क्लेशहरू क्षीण भएका छन्, अब क्षीण गर्ने योग्य केही पनि छैन या छैनन्। तेस्रोमा बताइयो कि प्राप्य प्राप्त अवस्था, जो प्राप्त गर्नु थियो त्यो प्राप्त भइसक्यो, अब प्राप्त गर्नु केही पनि छैन। निरोध समाधिका द्वारा हानको साक्षात्कार गरिएको छ, कैवल्यको साक्षात्कार गरिएको छ। चारमा बताइयो कि चिकित्सा शून्य अवस्था, विवेक ख्याति रूपी हानको उपाय सिद्ध भएको छ, अब अन्य कुनै यसका अतिरिक्त अब गर्नुपर्ने चाहना केही छैन। चित्त विमुक्ति प्रज्ञा भने तीनवटा यसमा थप बताइयो, चारवटा कार्य विमुक्ति प्रज्ञा अनि तीनवटा चित्त विमुक्ति प्रज्ञा। चित्तको कृतार्थता, चित्त यानि कि बुद्धि, कृतार्थ कब हुन्छ, जब कृत्य हुन्छ, गर्नुपर्ने वाला काम गरिसकेको हुन्छ। गुणलीनता, गुण आफ्ना मूल कारणमा लयोन्मुख भएर त्यस चित्तका साथ अस्त हुन्छन्। जस्तै पहाडको टुप्पोबाट कुनै सानो ढुङ्गा खस्यो भने तल पृथ्वीमा लीन भए जस्तै हुन्छ, त्यो त्यही मिसिन्छ। त्यस्तै गुणहरू माथिबाट तल खसे आफ्नो अवस्थामा लीन भए र आत्मस्थिति भनियो कि यस अवस्थामा तीनै गुणहरूका सम्पर्क रहित शुद्ध चैतन्य मात्र ज्योति स्वरूप निर्मल पुरुष बाँकी रहन्छ, यसलाई आत्मस्थिति भनियो। यस्तो अनुभूत योगीलाई जीवन मुक्त पनि भनिन्छ, यस्तै योगीलाई विदेह युक्त पनि भनिन्छ। त यस प्रकार विवेक ज्ञानका समयमा हुनेवाला साधकको बुद्धिका बारेमा हामीले जान्ने प्रयास गर्यौं कि यो 7 प्रकारको प्रान्त भूमिवाला बुद्धिवाला हुन्छ। चारवटा कार्य विमुक्ति प्रज्ञा, ज्ञेय शून्य अवस्था, हेय शून्य अवस्था, प्राप्य प्राप्त अवस्था, चिकित्सा शून्य अवस्था, तीनवटा चित्त विमुक्ति प्रज्ञा, जसमा चित्तको कृतार्थता, गुणलीनता र आत्मस्थितिका बारेमा हामीले जान्यौं र यस्तालाई, यो आत्मस्थितिमा पुगेको साधकलाई जीवन मुक्तका रूपमा भनिन्छ, विदेह मुक्तका रूपमा भनिन्छ। त निर्मल विवेक ज्ञान केले प्राप्त हुन्छ, कसरी हुन्छ, यसको अब निर्मल विवेक ज्ञान प्राप्तिको बाटो बताइदैछ। योगका अङ्गको अनुष्ठानका द्वारा विवेक ज्ञानको प्राप्ति हुन्छ, यस बारेमा यहाँ 28औं नम्बर सूत्रलाई आवृत्ति गर्नेछौँ। योगाङ्गानुष्ठानादशुद्धिक्षये ज्ञानदीप्तिरा विवेक ख्यातेः। फेरि उच्चारण गरौँ। योगाङ्गानुष्ठानादशुद्धिक्षये ज्ञानदीप्तिरा विवेक ख्यातेः। यो महत्त्वपूर्ण सूत्र छ, त्यसैले एक पटक फेरि उच्चारण गर्नुमा अलि मिलेका एक अर्कामा संयुक्त अक्षरहरू छन्, त्यसैले अलिकति अप्ठ्यारो लाग्ला, एक पटक प्रयास गरौँ। योगाङ्गानुष्ठानादशुद्धिक्षये ज्ञानदीप्तिरा विवेक ख्यातेः। योगाङ्गानुष्ठानात्, यहाँसम्म एउटा शब्द लिएर यसलाई
यसका शब्द र अक्षरहरू छुट्याउँ। योग, यो शब्द छुट्याउँ। योग, अङ्ग, योगाङ्ग, योगका अङ्ग, योगाङ्ग, अनुष्ठानात्, आधा त अगाडिका लागि छोडिदिनुहोस्। अनुष्ठानात्, योगाङ्ग अनुष्ठानात्, अशुद्धिक्षये, अशुद्धिक्षये, योगका, फेरि यो अलग अलग छुट्याउँदै गयो भने के हुन्छ, शब्दको अर्थ पनि आफै बुझिँदै जान्छ यसले। योगका अङ्गहरूको अनुष्ठानले अशुद्धि क्षय, अशुद्धिहरूको क्षय हुन्छ है। अरू के हुन्छ, ज्ञान दीप्तिरा विवेक ख्याते है। ज्ञान दीप्ति, ज्ञानको दीप्ति हुन्छ, प्रकाश हुन्छ। आ विवेक ख्याते, आ अलग छ, विवेक ख्याति अलग छ। आ विवेक ख्याते, यानी कि आ भन्नाले त्यहाँसम्म, तबसम्म, पर्यन्त भन्छौँ नि, यो आले अर्थ जनायो, पर्यन्त भन्ने अर्थ जनायो। आ विवेक ख्याते हैन, विवेक ख्याति पर्यन्त, तबसम्म ज्ञानको प्रकाश हुन्छ, ज्ञानको दीप्ति फैलिन्छ। त अर्थ के भयो, योग अङ्ग अनुष्ठानात्, योगका अङ्गको अनुष्ठानले, अनुष्ठान गर्नाले, योगाङ्गानुष्ठानात् के हुन्छ, अशुद्धि क्षय, अशुद्धिको नाश हुन्छ। अशुद्धिको नाश भएपछि के हुन्छ, ज्ञान दीप्ति, ज्ञानको प्रकाश फैलिन्छ, ज्ञानको तेज आपसे आप फैलिन्छ। कति फैलिन्छ भने जबसम्म पूर्ण रूपमा विवेक ख्याति प्राप्त हुँदैन, विवेक ज्ञान प्राप्त हुँदैन। कस्तो विवेक ज्ञान, अविप्लव विवेक ज्ञान जबसम्म प्राप्त हुँदैन तबसम्म यो ज्ञानको प्रकाश रहिरहन्छ। त योगका अङ्गहरूको, अब प्रश्न आउला अङ्ग कति छन्, यो अहिले बताइन्छ अर्को सूत्रमा। योगका 8 अङ्गहरूको अनुष्ठान गरेर अशुद्धिहरूको नाश भएपछि ज्ञानको दीप्ति हुन्छ, ज्ञानको प्रकाश फैलिन्छ। कबसम्म, विवेक ज्ञान पर्यन्त, विवेक ख्याति पर्यन्त यसको ज्ञानको प्रकाश फैलिन्छ। अनि यो भएपछि के हो, अशुद्धि हट्यो। अशुद्धि हटेपछि योगका 8 अङ्गको अनुष्ठान गर्नाले, त अशुद्धिको क्षय भन्नाले के भयो, अविद्यादि क्लेश रूपी अशुद्धिको नाश हुन्छ हैन। अनि यथार्थ ज्ञान सहित, अब शङ्कावाला ज्ञान छैन, यथार्थ ज्ञान छ। अब कुनै मिथ्या ज्ञान छैन, अब झुटो छैन, अब बदलिनेवाला छैन। त्यसैले यथार्थ ज्ञानले युक्त चित्त निर्मल हुन्छ, चित्त मलले रहित हुन्छ, चित्त सफा हुन्छ। जति जति अशुद्धिको क्षय हुँदै जान्छ, यानि कि एउटा यो तराजुको तौलको जस्तो हो, एकापट्टि अशुद्धिको क्षय हुँदै गयो, त्यति त्यति ज्ञानको प्रकाश के हुँदै गयो, त्यो बढ्दै जान्छ, ज्ञानको दीप्ति बढ्दै जान्छ। तब योगीको ज्ञानको प्रकाश विवेक ख्यातिसम्म पुग्दछ भनेर भन्यो। बुद्धि र पुरुषमा भेद देखिन्छ। अब यो ज्ञान बढ्नुले के हुन्छ, पहिले बुद्धि र पुरुष एकै हुन् जस्तो लाग्थ्यो, यो शरीर र यो पुरुष एकै हो जस्तो लाग्थ्यो। अब के भयो, अब यसमा भेद देखिन्छ। जो संयोग थियो दुवै एकै हुन् भन्ने, त्यो संयोगको अभाव हुन्छ। त विवेक ख्याति के हो त, मोक्षको उपाय रूप हो। त यो मोक्षको उपाय रूप जो विवेक ख्याति हो, यसको कारण के हो, यसको साधन के हो, यस कहाँबाट यहाँ पुग्न सकिन्छ विवेक ख्यातिमा भने
यम नियमादि योगाङ्गहरूको अनुष्ठान। स्पष्ट आयो नि? योगका अनुष्ठान, योगका अङ्गहरूको अनुष्ठान, योगका अङ्ग, योग भन्नाले त समाधि। त समाधिमा जाने मार्ग कहाँ कहाँबाट रहेछ, के यसका अङ्गहरू छन्, अङ्गहरूका साथमा एक एक कोठा कोठामा गएर हामीले पूर्ण हुनु पर्दछ। प्रत्येक अङ्गबाट पूर्ण भएमा, अनुष्ठान सम्पन्न भएमा अशुद्धिको क्षय हुन्छ। अशुद्धिको क्षय हुनुको अर्थ के भयो भने अविद्यादि क्लेश रूपी नाश हुन्छन्। ज्ञान दीप्ति आविवेक ख्याते है, ज्ञानको प्रकाश फैलिन्छ। त यहाँनिर दुईटा अर्थ भन्न के अरे दुईटा रूपमा हामीले यसको फल भन्न सकिन्छ। योगका अङ्गहरूको अनुष्ठान गर्नाले के हुन्छ? यदि यस प्रकारले हामीले प्रश्न गर्यौं, यसै सूत्रलाई आधार बनाएर योगका अङ्गहरूको अनुष्ठान गर्नाले के हुन्छ भनेपछि एउटा अविद्यादि क्लेशहरूको क्षय हुन्छ, दोस्रो ज्ञानको प्रकाश फैलिन्छ, यानी कि ज्ञानको प्रकाश प्राप्त हुन्छ। अब यो ज्ञानको प्राप्तिका सँगसँगै अशुद्धिको क्षयका सँगसँगै चित्त निर्मल हुने काम आफै हुन्छ, हैन? कति ज्ञान दीप्ति हुन्छ? आविवेक ख्याते हे, विवेक ख्याति पर्यन्त। यो सूत्रलाई फेरि उच्चारण गरौँ। योगाङ्गानुष्ठानाद् अशुद्धिक्षये ज्ञान दीप्ति आविवेक ख्याते हे। योगाङ्गानुष्ठानाद् अशुद्धिक्षये ज्ञान दीप्ति राविवेक ख्याते हे। अब एउटा जिज्ञासा भयो होला, योगका अङ्गहरू के हुन्? त महर्षि पतञ्जलिले भन्नुहुन्छ योगका अङ्गहरूका बारेमा पनि जानौं। त 80 नम्बर सूत्र प्रारम्भदेखिको साधन पादको 29 नम्बरको सूत्रलाई 29 नम्बरको यो सूत्रमा के भनियो भनेपछि योगका अङ्गहरूको नाम के हो र कुल संख्या कति छ यस बारेमा बताइ। यहाँनिर नाम मात्रै बताइने हो र कुल संख्या बताइने हो। व्याख्या त प्रत्येक सूत्रमा अगाडि यसको यम नियम आदिको 8को व्याख्या र त्यसका फल आदिको वर्णन गरिन्छ। त उच्चारण गरौँ, यसलाई ध्यानपूर्वक उच्चारण गर्नु होला। पहिले सूत्रको उच्चारण गर्न सिकौँ। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। फेरि उच्चारण गरौँ। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। हैन? अझ उच्चारण गर्न मन लाग्यो, एकपटक फेरि गर्नुहोस्। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। अब जहाँ जहाँ अ आ यो स्वरहरूका साथमा यो जोडिएको हुन्छ नि, त्यहाँनिर जोडिएको हामीले अलि अप्ठ्यारो लाग्न सक्छ। नभए हामी अलग अलग गरेर पनि यसलाई यसरी भन्न सक्छौँ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयः अष्टौ अङ्गानि। यस प्रकार भने पनि शुद्ध नै उच्चारण भएको मानिन्छ। तर सूत्रका रूपमा यही भयो भने अझ राम्रो। यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयोष्टावङ्गानि। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयः अष्टौ अङ्गानि। त यो अष्टौ अङ्गानि 8 अङ्गहरू हुन्, हैन? 8 अङ्गहरू हुन्। त बाँकी 8 अङ्गको नाम दियो। के कहाँसम्म? समाधयः सम्म।
यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधय यसैको यहाँ व्याख्या गर्दा हामी लेख्यौं यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधय। त यसको एक पहिलो जसलाई यम पनि 5 भागमा बाटिन्छ। यसको हामी चर्चा आगामी सूत्रमा हामी गर्छौं। अब त्यस्तै नियम पनि 5 भागमा बाटियो। आसनको बारेमा पनि बताइन्छ। आसन स्थिर सुखम आसनम। त्यसपछि प्राणायाम के हो, प्रत्याहार के हो, धारणा के हो, ध्यान के हो, समाधि के हो। यसको एक एक सूत्रमा हाम्रो वर्णन गरिएको छ। यसका फलहरूको वर्णन गरिएको छ। त्यसैले अलगबाट हामीले यसको व्याख्या गरिरहनु छैन। क्रमशः यसैको व्याख्या आउने हो। यम 5 छन्, नियम 5 छन्। आसनलाई स्थिर को रूपमा बताइयो, स्थिर र सुखम आसन र प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि। अब यसमध्ये यो जो समाधिका प्रारंभिक समाधिका यो 8 अंगहरू यहाँ बताइए। यी 8 अंग मध्ये यम नियम आसन प्राणायाम र प्रत्याहार यी 5 वटा, ठीक छ। यम नियम आसन प्राणायाम र प्रत्याहार यी त बहिरंग साधन भए समाधिका, हैन। 5 वटा बहिरंग साधनहरू भए। अर्को जो बाँकीका 3 छन् यी के धारणा ध्यान र समाधि। धारणा ध्यान र समाधि यो प्रारंभिक समाधिका या यसो भनौं संप्रज्ञात समाधिका यी के हुन् त? ये अन्तरंग साधन हुन्। प्राथमिक समाधिका धारणा ध्यान समाधि यी अन्तरंग साधन हुन्। अनि यम नियम आसन प्राणायाम प्रत्याहार यी बहिरंग साधन हुन्, ठीक छ। त यम नियमासन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधयः अष्टौ अंगानि ये के हुन् त? 8 अंगहरू हुन्। त अष्टौ अंगानि यी 8 अंगका बारेमा वर्णन गरियो। त आज मलाई लाग्छ कि योगका अंगहरूको नामसम्म त्यसका 8 संख्यासम्म यहाँसम्म हामी यसलाई सीमित राखौं। यो योगका नाम योगका अंगहरूको संख्या यहाँ दिनेवाला जुन कारण आयो त्यो गत सूत्र रह्यो 28 नम्बरको। योगका अंगहरूको अनुष्ठानले अशुद्धि क्षय हुन्छ, ज्ञानको दीप्ति हुन्छ, जबसम्म विवेक ज्ञानको प्राप्ति हुँदैन। यो निर्मल विवेक ज्ञानको प्राप्तिका लागि योगका अंगहरूको अनुष्ठान आवश्यक छ। त्यसैले विवेक ख्याति यस ज्ञानको प्राप्तिका लागि योगका अनुष्ठानहरूको हामीले आफ्नो साधना गर्नु पर्दछ। योगका अंगहरूको अनुष्ठान हामीले गर्नु पर्दछ। त्यसको प्रारम्भ कहाँदेखि हुन्छ भनेपछि यमदेखि हुन्छ, नियमदेखि हुन्छ। आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि। अब यी 8 वटा अंग भए। यसमा यम गरेर मात्रै नियममा जानुपर्छ, यम र नियम गरेर मात्रै आसनमा जानुपर्छ भन्ने चाहिँ होइन। यो सबै सँगसँगै सबै जीवनमा व्यवहारमा उतारिने कुराहरू हुन्। यति जरुर हो कि यम नियम हामीले पालन गर्दै जान्छौं र आसनको सिद्धि भएपछि प्राणायाम सजिलो हुन्छ। आसन र प्राणायाम का सँगसँगै यम नियमको पालन हुँदै गयो भने प्रत्याहार हुन्छ। प्रत्याहारका लागि यम नियमको पालन आवश्यक हुन्छ। अनि आसन प्राणायाम यो अवश्य पनि यहाँ देखिन्छ, प्रत्याहारमा त चाहिन्छ नै। तर धारणा ध्यान समाधि यहाँ चाहिँ क्रमशः हो। फेरि पहिलेका योगका अंगहरूमा यम नियम आसन प्राणायाम प्रत्याहार यसपछि यो मात्रै हुने भन्ने चाहिँ हुन्छ, त्यसो चाहिँ भएन।
तर जो अन्तरङ्ग साधनमा यदि हामी गयौँ भने यो धारणा ध्यान समाधिमा हामीले पुगेको अवस्थामा पहिले धारणा गर्नु, धारणा सिद्ध भएपछि ध्यान सिद्ध हुन्छ, ध्यान सिद्ध भएपछि समाधि सिद्ध हुन्छ। त्यसैले एउटा कुरा यहाँ स्पष्ट के गरौँ भने यो समाधिमा पुग्नुमा पहिले यम नै सिद्ध गर्नुपर्छ। यममा पनि पाँचैको क्रमशः अहिंसा, सत्य, अस्तेय, ब्रह्मचर्य, अपरिग्रह भनेर यसरी एक अहिंसा सिद्ध गरेर अर्कोमा जाने भन्ने यस्तो चाहिँ होइन। क्रमशः हामीले यसको यम नियमादिको पालन गर्दै जानुपर्दछ। प्रत्याहारमा जाँदा जाँदा त यम नियमको खाँचो पर्छ नै, तर जो अन्तरङ्ग साधनमा धारणा ध्यान समाधिका लागि पहिले धारणा सिद्ध गरेपछि मात्रै ध्यान सिद्ध हुन्छ, ध्यान सिद्धि भएपछि समाधि पनि सिद्ध हुन्छ। र क्रमशः आगामी अब 30औं नम्बरको सूत्रदेखि जो योगका अङ्गहरूको व्याख्या गरिएको छ यसमा हामीले प्रवेश गर्नेछौँ। अर्को सत्रमा यसको व्याख्या हामी गर्नेछौँ। अहिलेका लागि यो स्वाध्यायलाई र जो आज यो बडा महत्त्वपूर्ण स्वाध्याय यो रह्यो, योगका अङ्गहरूको बारेमा, विवेक ज्ञानका बारेमा, हानोपायका बारेमा जो आज हामीले जान्यौँ, विवेक ज्ञान प्राप्त साधकका बुद्धिको अवस्था कस्तो हुन्छ, सप्तधा प्रान्त भूमि भनेर यो पनि आज हामीले जान्यौँ। र अबदेखि अर्को सत्रमा, अर्को कक्षामा हामीले यम नियमलाई विशेष रूपमा योगका अङ्गहरूलाई अलग अलग छुट्याएर त्यसको व्याख्या गर्ने प्रयास गर्नेछौँ। आजका लागि यस स्वाध्यायबाट हामी विराम लिने समय र त्यो अवस्था त्यही भइसकेको छ। यसका लागि यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै आजका लागि वाणीलाई विराम गर्दछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। धेरै धेरै धन्यवाद, आभार, नमन।